कम्प्युटरको वर्गीकरण कम्प्युटरको वर्गीकरण गर्न वास्तवमा ज्यादै गाह्रो छ। पहिलेदेखि आजसम्म विभिन्न कम्प्युटरहरू आइसकेका छन्, तर पनि विभिन्न आधारलाई मानेर हामीले यसको वर्गीकरण गर्न सक्छौँ। टेक्नोलोजीको जमानामा साथीहरू ल्यापटप कम्प्युटर नचलाउने व्यक्तिहरू कमै हुनुहुन्छ। हामीहरू जुनसुकै ठाउँमा जाउँ, जुनसुकै ठाउँमा हामीले काम गरौँ, ल्यापटप कम्प्युटर नभइकन तपाईँको कामै छैन। ल्यापटप कम्प्युटर चलाउन नजानिकन तपाईँको कुनै पनि कामै छैन। त्यसै गरेर काम गर्दा गर्दै साथीहरू एउटा यो कुरो पनि आउँछ, टाइपिङको कुरा पनि आउँछ। इङ्ग्लिसमा टाइपिङ गर्न त हामीलाई सजिलै लाग्छ, इजी तरिकाले हामीले हेरेर पनि गर्न सक्छौँ, तर हामीलाई टाइपिङ गर्न चाहिँ हामीले नेपाली एकदमै झन्झट लाग्छ। अब त्यो टाइपिङ हामीले सजिलै तरिकाले कसरी गर्ने त है? यदि तपाईँलाई नेपाली टाइपिङ गर्न आउँदैन भने हामीले सहजै तरिकाले भोइसबाट अटोमेटिक हामीले कम्प्युटरमा टाइप कसरी गर्ने त? समयको पनि बचत अनि तपाईँको सहजै तरिकाले पनि टाइपिङ हामीले कसरी गर्न सक्छौँ त? आज यो भिडियोमा साथीहरू मैले त्यही कुरा लिएर आएको छु। यो भिडियोलाई साथीहरू तपाईँले स्किप नगरेर हेर्नुहोस्, पुरा तपाईँले फुलफिल सिक्नुहुन्छ। अब सुरु गरौँ साथीहरू भिडियो। यति बेला म मेरो कम्प्युटरको स्क्रिनतिर छु। सबैभन्दा पहिला चाहिँ हामीले यहाँनिर छ गुगल क्रोम छ। गुगल क्रोमलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोम ओपन भइसकेपछि हाम्रो यहाँ सर्च इन्जिनमा गएर चाहिँ docs.google.com हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि यहाँ स्टार्ट अ न्यू डकुमेन्ट, हामीले नयाँ डकुमेन्ट बनाउनको लागि एउटा हाम्रो ब्ल्याङ्क पेज चुज गर्नुपर्ने हुन्छ। ब्ल्याङ्क पेजमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब ब्ल्याङ्क पेजमा क्लिक गरिसकेपछि हाम्रो यहाँ नयाँ डकुमेन्ट खुलिसकेको छ, एउटा ब्ल्याङ्क पेज खुलिसकेको छ। यहाँनिर हामीले मजाले टाइपिङ गर्न सक्छौँ। अब हामीले बोलेर कसरी हामीले मजाले इजिली टाइप गर्न सक्छौँ त? त्यसको लागि चाहिँ हामीले सबैभन्दा टुल्समा जानुपर्ने हुन्छ। टुल्समा गइसकेपछि तपाईँको यहाँ भोइस टाइपिङ छ। भोइस टाइपिङमा हामीले क्लिक गर्नुपर्ने हुन्छ सिम्पली। त्यसपछि तपाईँको यहाँ इङ्ग्लिसबाट टाइपिङ गर्नुहुन्छ या नेपालीबाट, तपाईँले यहाँनिर ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। इङ्ग्लिस छ भने ठिक छ, इङ्ग्लिसै ठिक छ। तपाईँले नेपाली गर्नुहुन्छ भने हामीले नेपाली यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ओके, यति चुज गरिसकेपछि साथीहरू अब यो भोइसको चिन्हमा चाहिँ हामीले प्र्याक्टिकली रूपमा चाहिँ हामीले कतिको इजिली हुन्छ त हाम्रो टाइपिङ गर्न चाहिँ, कतिको समयको बचत हुन्छ त, कतिको शुद्धता हुन्छ त भनेर हामीले यहाँ प्र्याक्टिकली रूपमा हामीले गर्दैछौँ। अब गरौँ हामीले टाइपिङ। कम्प्युटरको वर्गीकरण। कम्प्युटरको वर्गीकरण गर्न वास्तवमा ज्यादै गाह्रो छ। पहिलेदेखि आजसम्म विभिन्न कम्प्युटरहरू आइसकेका छन्, तर पनि विभिन्न आधारलाई मानेर हामीले यसको वर्गीकरण गर्न सक्छौँ। ल हेर्नु साथीहरू, अब हामीले यहाँनिर मजाले भोइसबाट हामीले टाइपिङ गरिसकेका छौँ। हामीलाई कतिको सजिलो छ त यहाँ। हामीलाई यदि बोर लाग्छ टाइपिङ, नेपाली टाइपिङ बोर लाग्छ भने हामीले यसरी कम्प्युटरबाट चाहिँ हामीले भोइस टाइपिङ पनि गर्न सक्छौँ। अब यो त भयो हामीले कम्प्युटरमा भोइस टाइपिङ गर्ने तरिका। अब हामीले यसै गरी सजिलै तरिकाले मोबाइलमा चाहिँ कसरी हामीले भोइस टाइपिङ गर्ने त? अब हामी लाग्छौँ मोबाइलतर्फ। साथीहरू, मैले यति बेला मेरो मोबाइलको स्क्रिन सेयर गरिरहेको छु। हामीले सबैभन्दा प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। अब प्ले स्टोर ओपन भइसकेपछि यहाँनिर हाम्रो छ जिबोर्ड। जिबोर्डमा हामीले सर्च गर्नुपर्ने हुन्छ। जिबोर्ड हामीले सर्च गरिसकेपछि हाम्रो यस्तो एउटा जिबोर्ड हाम्रो ओपन हुन्छ, एप्लिकेसन ओपन हुन्छ। र यो मेरो चाहिँ अलरेडी इन्स्टल छ, हामीले केही गर्नु पर्दैन। अब हामीले डाइरेक्ट गएर हामीले सेटिङ मिलाउन सक्छौँ। अब हामीले यहाँनिर म्यासेज बक्समा जाऊँ। म्यासेज बक्समा गइसकेपछि हामीले एउटा म्यासेज हामीले यहाँ क्रिएट गरौँ। ओके, म्यासेज हामीले लेख्न सक्छौँ। यहाँनिर कुनै पनि एउटा म्यासेज लेख्न सक्छौँ। यहाँनिर हामीले म्यासेज लेख्न सक्छौँ। अब यहाँनिर गएर हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। अदर किबोर्डमा जानुहोस्। किबोर्डमा गइसकेपछि जिबोर्डमा जानुहोस्। जिबोर्डमा गइसकेपछि तपाईँको यहाँनिर
मजाले आउँछ है। अनि यहाँनिर छ तपाईँको ल्याङ्ग्वेज सेटिङ है। ल्याङ्ग्वेज तपाईँले यहाँनिरबाट चेन्ज गर्न सक्नुहुन्छ। अब हामीले नेपालीबाट यहाँ टाइपिङ गर्छौँ, बोलेर हामीले मजाले टाइपिङ गर्न सक्छौँ है। अब यहाँ भोइसको एरो छ, यसमा क्लिक गरौँ। तपाईँको घरमा कतिजना परिवार हुनुहुन्छ? ल हेर्नुहोस्, अब यसरी मजाले इजिली तरिकाले चाहिँ हामीले टाइपिङ गर्न सक्छौँ। हामीले कुनै पनि मेसेज पठाउनु पर्यो, तपाईँलाई नेपाली टाइपिङ गर्न आउँदैन भने तपाईँले यसरी भोइस बोलेर चाहिँ तपाईँले मजाले टाइपिङ गरेर पठाउन सक्नुहुन्छ है साथीहरू। अब त्यस्तै गरेर हामीले हाम्रो किबोर्डमा पनि मजाले टाइपिङ गर्न सक्छौँ। हाम्रो किबोर्ड हामीले सेटिङ छ यहाँ, हाम्रो किबोर्ड भन्ने, हाम्रो किबोर्डमा जानुहोस्। हाम्रो किबोर्ड सिलेक्ट गरिसकेपछि हाम्रो किबोर्डमा पनि यो फ्यासिलिटी छ। अब यो भोइसको एरोमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। नेपालको सबैभन्दा ठुलो जिल्ला, ल हेर्नुहोस्, यो अलिक छिटो बोल्नु पर्ने हुन्छ यसमा। यसमा चाहिँ ल नेपालको सबैभन्दा यहाँनिर आयो। अब ओके, हामीले यति गरेर हामीले सजिलै तरिकाले हामीले कसै साथीलाई मेसेज पठाउन सक्छौँ। धेरै लामो एउटा तपाईँको टेक्स्ट लेख्नु छ भने हामीले यसरी नै टाइपिङ गर्छौँ। धेरै तपाईँको डकुमेन्टहरू टाइपिङ गर्नु छ भने सहजै तरिकाले हामीले यसरी टाइपिङ गर्न सक्छौँ है साथीहरू। हस् त साथीहरू, तपाईँले यदि यो भिडियो मन पर्यो भने तपाईँले लाइक कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। थ्याङ्क यू।